Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates. नमस्ते सबैजनालाई गुड मर्निङ गुड इभिनिङ गुड आफ्टरनुन जुन समयमा हेर्दै हुनुहुन्छ हजुरहरूले होइन हामी चाहिँ केही दिनदेखि टेक्निकल एनालाइसिस सिरिज स्टार्ट गरेको थियौँ बिचमा चाहिँ केही कारणले गर्दाखेरि भिडियो बनाउन पाएको थिएन टेक्निकल एनालाइसिस सिरिजमा रहेर सो आज चाहिँ अझै एउटा नयाँ थप भिडियो हजुरहरूलाई जति बुझाउन सक्छु प्रयास गर्नको लागि यहाँ छु र आजको टपिक रहनेछ हाम्रो बेसिक्स अफ क्यान्डल स्टिक्स एन्ड हाउ दे फर्म भन्ने कुरामा क्यान्डलहरू मार्केटमा हेर्दाखेरि चार्टहरू हेर्दाखेरि तपाईँले यो दुई किसिमको क्यान्डलहरू देख्न हुनेछ एउटा चाहिँ ग्रिन क्यान्डल देख्नुहुनेछ एउटा चाहिँ रेड क्यान्डल देख्नुहुनेछ यही विषयमा मात्रै आधारित रहेर हामीले आज कुरा गर्दैछौँ ग्रिन क्यान्डल भनेको चाहिँ बायरहरू जहिले आउँछ त्यति बेला क्यान्डलहरू ग्रिन हुन्छ बायर भनेको किन्ने मान्छेहरू जति बेला मार्केटमा आउँछ त्यति बेला चाहिँ ग्रिन क्यान्डल फर्म हुन्छ भने सेलरहरू एग्रेसिभली सेलरहरू भनेको बेच्ने मान्छेहरू मार्केटमा आयो भने चाहिँ रातो क्यान्डल बन्छ सबै क्यान्डलहरू सेम खालको हुन्छ भन्ने चाहिँ हुँदैन होइन क्यान्डलहरूको पनि टाइप्सहरू हुन्छ धेरै टाइप्सहरू हुन्छ त्यो चाहिँ टाइप्स अफ क्यान्डल भन्ने टपिकमा पढ्नेछौँ हामी होइन आज चाहिँ यति के बुझौँ भने यो क्यान्डलहरू के हो त्यो माथिको भागहरू तलको भागहरू अनि कि कसरी बुझ्ने त यो क्यान्डलहरूलाई भनेर मात्रै कुरा गरौँ होइन बडी अफ क्यान्डल भनेको यहाँदेखि यहाँसम्म जुन यहाँदेखि यहाँसम्म छ यो ग्रिन भाग सबै बडी अफ क्यान्डल भन्छ क्यान्डलको बडी हो यो बायर्सहरूको भाग हो अनि यो पनि बडी नै हो रेड क्यान्डलको बडी यो भोल्युम अफ सेलर्स हो सेल गर्ने मान्छेहरू हाबी भयो भने रेड क्यान्डल बन्छ अनि बायरहरू धेरै आयो भने चाहिँ ग्रिन क्यान्डल बन्छ भनेर भनिसकेँ मैले होइन अब चाहिँ तल र माथि रहेको यो विक भन्छ यसलाई चाहिँ विक्स भन्छ है विक्स किन बन्छ त भन्दाखेरि यहाँ ओपनिङ भयो मार्केट ओपन भएपछि सेलरहरू आए सेलरहरूले मार्केट घटाउँदै तल लगे तर बुलहरू बायरहरू फेरि फर्केर मार्केटलाई माथि पुर्याउन सफल भए विक बन्नुको कारण चाहिँ जुन डाइरेक्सनमा मार्केट गइरहेको हुन्छ त्यो डाइरेक्सनभन्दा विपरीत डाइरेक्सनमा बाई अथवा सेल हुँदा यसमा चाहिँ बायर्सहरू आयो भने विक बन्छ अनि यसमा चाहिँ सेलर्सहरू आयो भने विक बन्छ यहाँ पनि बायरहरू यति माथिसम्म गएको थियो क्यान्डल क्लोजिङ हुने बेलामा चाहिँ यहाँ आएर रोकिएको छ होइन एउटा टाइम ड्युरेसन हुन्छ जस्तो 1 मिनट 5 मिनट 1 मिनट 15 मिनट 1 आवर डेली विकली क्यान्डलहरू हुन्छन् होइन त्यसभित्रमा चाहिँ ल यो अब यो मानौँ 1 घन्टाको क्यान्डल भयो नि 1 आवर यो क्यान्डल फर्म हुन चाहिँ 1 घन्टा लाग्छ होइन अनि यहाँबाट मार्केटमा मान्छेहरू आए ल यति बेला मार्केट खुल्यो भनौँ है त यति बेला मार्केट खुल्यो पुस गर्दै गर्दै लगे अनि फेरि बियरहरू आए अझै तल झारे होइन तर बुलहरू धेरै हाबी भए किन्ने मान्छेहरू धेरै भए बेच्ने मान्छेभन्दा किन्ने मान्छेहरू धेरै भए मार्केटलाई बढाउँदै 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 धेरै माथि लगे होइन अनि यो 1 आवर क्यान्डल क्लोजिङ हुने बेलासम्म यहाँसम्म आउन सफल भए यहाँबाट स्टार्ट भएर यो 1 आवर क्यान्डलमा यहाँबाट स्टार्ट भएर थोरै तल पुस गरे पनि बुलहरू धेरै आएको कारणले यहाँसम्म पुर्याउन सफल भएर क्यान्डल क्लोजिङलाई चाहिँ ग्रिन गराउन सफल बायर्सहरू भए ग्रिन क्यान्डल हुनको लागि ग्रिन क्यान्डल यसरी फर्म भयो अनि रेड क्यान्डल कसरी फर्म भयो भने यहाँबाट मार्केट ओपन भयो ग्रिन क्यान्डल ओपन तलबाट हुन्छ म यो कुरा पनि लेखिदिन्छु ओपन प्राइस यहाँ हुन्छ अनि रेड क्यान्डलको ओपन प्राइस त्यहाँ हुन्छ भने ग्रिन क्यान्डलको ओपन यहाँ हुन्छ भने रेड क्यान्डलको ओपन प्राइस यहाँ हुन्छ अनि
क्लोज प्राइस चाहिँ ग्रिन क्यान्डलको क्लोजिङ प्राइस यो हुन्छ भने रेड क्यान्डलको क्लोजिङ प्राइस यो हुन्छ। यहाँबाट ओपनिङ यहाँबाट क्लोज ग्रिन क्यान्डलमा मात्रै लागु हुन्छ भने रेड क्यान्डलमा चाहिँ ओपन यहाँबाट हुन्छ क्लोज चाहिँ यहाँ गएर हुन्छ। त्यो भएर रेड बनेको हो। ओपन तल क्लोज माथि भएको भएर ग्रिन, ओपन माथि क्लोज तल भएको भएर चाहिँ रेड क्यान्डल भएको हो। क्यान्डलहरू डिफ्रेन्ट टाइपको हुन्छ होइन। एउटा रेड एउटा ग्रिन हुन्छ। स्टार्ट हुने बेलामा यसरी स्टार्ट हुन्छ क्यान्डलहरू। विक होला नहोला सबैमा विक हुन्छ भन्ने पनि हुँदैन। कुनै क्यान्डलहरू यस्तै मात्रै पनि हुन्छ होइन। अनि क्यान्डलहरू डिफ्रेन्ट टाइपको हुन्छ। ल विक पनि राखेर हेरौँ है। मार्केट यस्तो हुन्छ। अझै तल ल्याउँछु। कहिले क्यान्डल यस्तो बन्छ, कहिले क्यान्डल यस्तो बन्छ, कहिले क्यान्डल यस्तो हुन्छ, कहिले माथि जान्छ, कहिले तल जान्छ। What I did. सरी है, अब सरी मिस्टेक भएको भएर हो। क्यान्डलहरू धेरै टाइपको हुन्छन्। टाइपहरू हुनलाई कुनै क्यान्डलहरू यस्तो देखिन्छ भने कुनै चाहिँ फुल क्यान्डल हुन्छ, विक नै नभएको क्यान्डलहरू पनि हुन्छन् होइन। अनि माथि पनि पुस भयो, तल पनि मार्केट पुस भयो, तर क्लोजिङ हुने बेलामा यस्तो भएर इन कन्डिसनवाला क्यान्डलहरू पनि बन्छ होइन। अब रेडमा पनि त्यस्तै हुन्छ मार्केटहरू। ल क्यान्डलहरू कुनै फुल हुन्छ, कुनै पनि विक नभएको क्यान्डलहरू पनि हुन्छ। कति बेला चाहिँ अनि कुनैमा चाहिँ क्यान्डलहरू सानो ठुलो मोटो बढी भएको, विक छोटो भएको होइन। त्यो क्यान्डलस्टिक प्याटर्नहरूमा पढौँला होइन। यो पनि एउटा प्याटर्न हो। अनि एउटामा चाहिँ यस्तो हुन्छ। ल हेर्नु है, यो के भयो, इन्भर्टेड ह्यामर भयो होइन। अनि यो चाहिँ ह्यामर भयो। एउटा सपोर्टमा एउटा रेजिस्टेन्समा बन्दाखेरि यो रेजिस्टेन्समा मार्केट रेजिस्टेन्समा भएको बेला यो बन्यो भने मार्केट घट्छ भन्ने हुन्छ। यो सपोर्टमा बन्यो भने मार्केट बढ्छ भन्ने हुन्छ। यिनी सबै एक्सप्लेन गर्नेछु। आजको लागि चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू पढ्ने भएको भएर आज थोरै कुराहरू मात्रै एक्सप्लेन गरेँ। क्यान्डल के हो र क्यान्डल कसरी बन्छ भन्ने कुरा होप यु आर अन्डरस्ट्यान्ड होइन। जति म बुझाउन सक्थेँ आज बुझाइसकेँ होइन। यति नै हो आजको लागि। हस्त, धन्यवाद।